सम्माननीय सभामुख महोदय, म फेरि पनि शहरी विकास मन्त्रालय अन्तर्गत उठेका मान्य सदस्यहरूले राखेका जिज्ञासाहरू, खर्च कटौतीका प्रस्तावहरू सन्दर्भमा मन्त्रालयको र मेरो धारणाहरू राख्न अनुमति चाहन्छु। माननीय उमाकान्त चौधरी, माननीय रामबहादुर बिष्ट, माननीय मीनाक्षी झा, माननीय दुर्गा पौडेल र माननीय प्रेम सुवालज्यूहरूबाट यस मन्त्रालयको बजेट शीर्षक नम्बर 347, 21-12-1, 22-21-1 मा क्रमशः रकम कटौती गरी 100 रुपैयाँ कायम गरियोस् भनी खर्च कटौतीको प्रस्ताव पेश गर्नुभई बोल्ने क्रममा आफ्ना धारणाहरू समेत राख्नुभएको छ। साथै यस शीर्षकको विनियोजन विधेयक 2077 माथि यस मन्त्रालयको छलफल हुँदाखेरि थुप्रै माननीय सदस्यज्यूहरूले आफ्ना जिज्ञासा, आफ्ना धारणा, आफ्ना सुझावहरू राख्नु भएको छ र यो धारणा राख्ने क्रममा यो मन्त्रालयको कार्यक्रम र बजेटमाथि धेरै कुराहरू आएका छन्। यो बजेट कार्यक्रमहरू क्षेत्रीय असन्तुलन भएको, सहरमुखी मात्र भएको, नगरपालिकामा शहरी पूर्वाधार व्यवस्थित गर्न नसकेको, सुरक्षित नागरिक आवास कार्यक्रमहरू प्रभावकारी नभएका, भौगोलिक विशेषता अनुसार उच्च हिमाली, पहाडी र तराई क्षेत्रमा एक सहर बसाउनु पर्ने सुझाव, आफूले माग गरेका आयोजनाहरू समावेश हुन नसकेको जस्ता कुराहरू, नयाँ प्रादेशिक केन्द्र, 2टा नयाँ जिल्ला स्थापना भएको छ, जिल्लाका सदरमुकामहरूलाई व्यवस्थित गर्नुपर्ने कार्यक्रममा उपयुक्त रकमहरू विनियोजित नभएको, विनियोजित बजेट र कार्यक्रमलाई आर्थिक वर्षको सुरुवातबाटै अत्यन्तै प्रभावकारी ढङ्गले यो कोरोनाको महामारीको बीचले उत्पन्न गर्ने समस्याका बावजुद पनि द्रुत गतिमा अगाडि बढोस् भन्ने शुभेच्छाहरू राख्नुभएको छ। माननीय सदस्यज्यूबाट अभिव्यक्ति, सुझाव र जिज्ञासाका बारेमा पुनः म यो मन्त्रालयको तर्फबाट पनि कृतज्ञता ज्ञापन गर्दै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र त्यस सम्बन्धमा विषयगत मन्त्रीको हैसियतले आफ्ना धारणाहरू राख्ने अनुमति चाहन्छु। वर्तमान अवस्थामा विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको महामारीले मुलुकको अर्थतन्त्रमा पारेका असरका कारण आर्थिक वर्ष 2077-78 का लागि यस मन्त्रालयलाई जम्मा रु 36 अर्ब 52 करोड 33 लाखको बजेट प्रस्तावित गरिएको छ। यो रकम चालु आर्थिक वर्षको तुलनामा रु 4 अर्ब 30 करोड न्यून रहेको तर्फ म माननीय सदस्यज्यूहरूको ध्यानाकर्षण गराउन चाहन्छु। यस्तो प्रतिकूल परिस्थितिमा पनि कार्यक्रम छनौट गर्दा, बजेट बाँडफाँड र विनियोजन गर्दा सकेसम्म प्रादेशिक सन्तुलन र चालु रहेका आयोजनाहरूलाई निरन्तरता दिने तर्फ आवश्यक शीर्षकहरूमा सम्भव भएसम्मका आवश्यक रकमहरूलाई मन्त्रालयले विनियोजन गरेको कुराहरू जानकारी गराउन चाहन्छु। नेपालको संविधान, 15औं योजना नेपाल सरकारको नीति तथा कार्यक्रम, वार्षिक कार्यक्रम र राष्ट्रिय शहरी नीति, राष्ट्रिय शहरी विकास रणनीति र राष्ट्रिय आवास नीतिलाई मध्यनजर गरी यी यस्ता कार्यक्रमहरूको प्राथमिकता र छनौट गरिएको कुराहरू जानकारी गराउन चाहन्छु। बढ्दो सहरीकरणलाई व्यवस्थित गर्न सदन शहरी कार्यक्रम भनेर यो मन्त्रालयभित्र एउटा महत्त्वपूर्ण कार्यक्रम रहेको छ र यो मार्फत भारतसँग जोडिएका तराई मधेसका 21 जिल्लाका सदरमुकाम स्थित नगरपालिकाहरूमा कार्यक्रम सञ्चालन गरिएको छ, बजेट विनियोजन गरिएको छ। स्मार्ट सहरहरू 13 वटा नगरपालिकामा कार्यक्रम र रकम व्यवस्था गरिएको छ। एक सहर एक पहिचान अन्तर्गत 18 वटा नगरपालिकाहरूमा यस्ता कार्यक्रमहरू राखिएको छ। सुदूरपश्चिम प्रदेशका 4 वटा नगरपालिका सहित 8 वटा नगरपालिकामा यस्तो कार्यक्रमहरू सञ्चालित छ। क्रमशः यसलाई विस्तार गर्न देशभरका 185 वटा नयाँ नगरपालिकाहरूमा एकीकृत शहरी विकास योजना तर्जुमा गर्ने कार्य सम्पन्न भइसकेको छ र बाँकी
50वटा नगरपालिकाहरूको योजना तर्जुमा गरी आगामी आर्थिक वर्षदेखि कार्यान्वयन गर्ने योजना र कार्यक्रम मन्त्रालयको रहेको बेहोरा पनि यहाँहरू समक्ष जानकारी राख्न चाहन्छु। यस मन्त्रालयका कार्यक्रमहरू विशेष गरेर सदन शहरी बस्तीहरूमा केन्द्रित हुने भएकोले कर्णाली प्रदेश लगायतका उच्च हिमाली भेगमा बजेट तथा कार्यक्रम न्यून भएको कुराहरू यथार्थ हो। त्यसैले न्यून जनसङ्ख्या र जनघनत्व भएका बस्ती र क्षेत्रमा आवश्यक पूर्वाधार विकास गरी बसाइसराईलाई रोकथाम गर्ने, न्यूनीकरण गर्ने, निरुत्साहित गर्ने उद्देश्यले ट्रान्स हिमालयन ट्रेलका 5 हिमाली सहरहरू लुक्ला, स्याप्रुबेसी, जोमसोम, सिमीकोट र मार्तडीको सम्भाव्यता अध्ययन सम्पन्न भइसकेको छ र आगामी आर्थिक वर्षहरूमा त्यस्ता हिमाली क्षेत्र र दुर्गम भेगका बस्तीहरू परिचालन गरी थप कार्यक्रमहरू सञ्चालन गर्ने योजना मन्त्रालयको रहेको कुराहरू म यहाँ जानकारी गराउन चाहन्छु। सन्तुलित शहरी विकास र बसाइसराईलाई व्यवस्थित गर्न मध्य पहाडी लोकमार्ग र आसपासका 15 नगरपालिका, हुलाकी राजमार्गमा पर्ने 10 स्थानमा र नगरपालिका र तराई मधेसका अन्य यो बाटोमा नपरे पनि 5वटा नगरपालिकाहरूमा गरी जम्मा 27 स्थानमा विगत वर्षदेखि नयाँ सहर आयोजनाहरू अगाडि बढेको कुराहरू यथार्थ हो र अहिले बजेट अभावका कारण यो नयाँ सहरको आयोजनालाई विस्तार गर्ने कामहरू, नयाँ आयोजनाहरू छनौट गर्न नसकिएको बेहोरा पनि यथार्थ हो। नवलपुर पूर्व, रुकुम पूर्व जिल्लाहरूको सदरमुकाम तथा सुदूरपश्चिम प्रदेशको राजधानी विकासको लागि क्रमशः जग्गा एकीकरण गर्ने र डिपिआर नभएकोमा डिपिआर गर्ने र डिपिआर भइसकेकोमा यसै आर्थिक वर्षबाट त्यसका भौतिक पूर्वाधारहरूको निर्माणका लागि रकम केही कम भएको भन्ने कुराहरू आएको छ। रकम विनियोजन गरिएको छ र आवश्यकीय यो वर्षमा आवश्यक पर्ने रकमहरू सम्बन्धित मन्त्रालयसँग छलफल भइसकेको छ र सम्बन्धित मन्त्रालयमा कुरा भइसके पछाडि राखिने कुराहरू म मान्य सदस्यज्यूले जसले उठाउनु भएको छ, जिज्ञासा राख्नु भएको छ, स्पष्ट पार्न चाहन्छु। काठमाडौँ उपत्यकाको अव्यवस्थित र बढ्दो सहरीकरणलाई समयमै व्यवस्थित गर्ने नीति तथा कार्यक्रम निर्देशित गरेको र सम्भाव्यता अध्ययनमै परिसकेकोले काठमाडौँ उपत्यकाभित्र 1,30,000 रोपनीमा कम्तीमा 4वटा उपसहरहरू, नयाँ सहरहरू स्मार्ट सिटी बनाउने कार्यक्रम विगतदेखि चलिआएको छ। भर्खरै यो सदनमा, सम्मानित सदनमा पेश गरिएको नीति र कार्यक्रम पनि पारित भइसकेको छ। नीति र कार्यक्रमले पनि निर्देशित गरेको छ। यसो भएको हुनाले यो आर्थिक वर्ष 77-78बाट यो 4वटा उपसहरमध्ये केहीलाई निर्माण गरेर, केहीलाई थालनी गरेर अगाडि बढाउनको निम्ति व्यवस्था गरिएको कुराहरू म जानकारी गराउन चाहन्छु। वैदेशिक सहयोगमा सञ्चालित सहरी शासकीय क्षमता विकास कार्यक्रमलाई 17वटा नगरपालिकाबाट बढाई। यसपालि वर्ल्ड ब्याङ्कसँग समेत सम्झौता सम्पन्न भइसकेर लगानीको सुनिश्चितता भइसकेपछि 12वटा नगरहरूलाई नयाँ कार्यक्रमको रूपमा विस्तारित गरिएको छ। यो कार्यक्रम प्रदेश नम्बर 1मा एउटा नगरपालिका, प्रदेश नम्बर 2मा 2टा नगरपालिका, प्रदेश नम्बर 3 बागमती प्रदेशमा एउटा नगरपालिका र 5, 7, 8, 9मा 2-2वटा गरेर पहिलोचोटि मन्त्रालयले विनियोजन गर्न पाएको यो विस्तारित नयाँ योजनालाई समानुपातिक ढङ्गले विगतका योजनासँग टाइअप गरेर सन्तुलित हुने किसिमले योजनाहरू समावेश गरिएको कुराहरू मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। सहरमा भौतिक पूर्वाधार विकासको क्रममा स्थानीय तह लगायत सबै सरकारवाला निकायहरूसँग उचित समन्वय होस् भन्ने उद्देश्यले बढ्दो सहरीकरण र अव्यवस्थित पूर्वाधार निर्माणलाई एकीकृत र समन्वयात्मक रूपमा अगाडि बढाउन इन्टिग्रेटेड युटिलिटी कोरिडोरको मापदण्ड बन्दै गरेको अवस्था छ र त्यसलाई कानुनी व्यवस्थापन गर्नको निम्ति सहरी विकास ऐनको मस्यौदा अन्तिम चरणमा पुगेको छ। मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट सदनमा पेश गरिने आउने दिनहरूमा भन्ने कुराहरू म जानकारी गराउन चाहन्छु। सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत विगतमा 19,230 घरधुरी कार्यक्रमहरू छनौट भएको र ती कार्यक्रम एवं बजेटले समेत यस कार्यक्रमलाई उच्च प्राथमिकता दिए बमोजिम नीतिमा पनि आयो,
बजेटमा पनि बजेट वक्तव्यमा पनि प्रस्तुत भयो र अहिले शहरी विकास मन्त्रालय अन्तर्गतको उच्च प्राथमिकता दिएर बजेटको व्यवस्थापन पनि भएको छ र यो 3 वर्षभित्र आगामी 3 वर्षभित्रमा सरकारको कार्यक्रम चाहना नीति भनेको देशभरि रहेका 5-7 लाख त्यस्ता विपन्न वर्ग जो जोखिममा छन्, फुसको छानो छ, तिनलाई विस्थापन गरेर टिनको छाना स्थापन गरेर सुरक्षित आवास कार्यक्रम मार्फत सुसज्जित गराउन कोसिस गरिएको छ। यो वर्ष 1 लाख घरधुरीमा यो कार्यक्रम राखिएको छ। यसलाई म सबै निर्वाचन क्षेत्रहरूमा मन्त्रालयको तर्फबाट समानुपातिक वितरणको पद्धति अपनाएर वितरण गर्ने सोच राखिएको कुराहरू जानकारी गराउन चाहन्छु। छिट्टै नै बजेट पारित भएपछि सम्बन्धित जिल्ला निर्वाचन क्षेत्रका माननीय सदस्यज्यूहरूले आफ्ना निर्वाचन क्षेत्र र जिल्लामा कुन कुन गाउँपालिका नगरपालिकाहरूमा यो आवश्यक छ तत्ततको नामहरू विन्यास गरेर मन्त्रालयमा पेश गर्नुहुन पनि आजै यहाँ मार्फत आह्वान गर्दछु। यस मन्त्रालयका महत्त्वपूर्ण कार्यक्रममध्ये भवन तथा आवास निर्माण पनि हो। भवन निर्माण प्राय गरेर सरकारी भवनहरू निर्माण गर्ने गरिन्छ र विशेष भवन अन्तर्गत हाल प्रधानमन्त्री निवास, संसद भवन, मन्त्री क्वार्टर, प्रदेश प्रमुख तथा मुख्यमन्त्रीको सम्पर्क कार्यालयहरू, सङ्घीय राजधानी काठमाडौँ उपत्यकामा अत्याधुनिक सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको सम्मेलन भवनहरूको आवश्यकता सरकारले महसुस गरिकन गोदावरीमा 3000 क्षमताको र ठिमीमा भक्तपुरमा 5000 क्षमताको अत्याधुनिक भवन निर्माणको प्रक्रियालाई अगाडि बढाइएको कुराहरू म यहाँ जानकारी गराउन चाहन्छु। र यसरी त्यति मात्रै होइन, यो बागमती यो उपत्यकाभित्रका हाम्रो सम्पदा बागमती नदी कोरिडोरदेखि लिएर धोबीखोला कोरिडोरका यस्ता ठुल्ठुला आयोजनाहरू पनि यही उपत्यकाभित्र सञ्चालन भइरहेको छ। यी यस्ता ठुला आयोजनाहरू सञ्चालन भइराख्नुको पछाडिबाट यसो हेऱ्यो भने 3 नम्बर प्रदेश 3 नम्बर अर्थात् बागमती प्रदेशमा अलिक धेरै बजेटहरू कार्यक्रमहरू विन्यास गरिएको देखिएकोले अलिकति बजेटको अङ्क चाहिँ यहाँ बढी भयो कि समानुपाती वितरण भएन भन्ने जिज्ञासाहरू मान्यज्यूहरूले राख्नु भएको छ। 2 नम्बर प्रदेशका माननीय ज्यूहरूले बोल्दाखेरि पनि 2 नम्बर प्रदेशलाई यो अन्तर्गत अलिकति समानुपाती वितरण भएन कि भन्ने कुराहरू जिज्ञासा राख्नु भएको छ। 2 नम्बर प्रदेशमा 7वटा प्रदेशलाई भागा लगायो भने झन्डै 11% 1%ले शहरी क्षेत्रका कार्यक्रमहरू र बजेटहरू विनियोजन भएको कुराहरू म यहाँ जानकारी गराउन चाहन्छु। यसदेखि बाहेक जनता आवास कार्यक्रम अन्तर्गत दलित, सीमान्तकृत, विपन्न, पिछडिएको र लोपोन्मुख जनजातिहरूको लागि अनुदान उपलब्ध गराउने कार्य भइरहेको थियो यो मन्त्रालय अन्तर्गत र यसलाई अब 75-76देखि सो कार्यक्रम प्रदेश तहमा हस्तान्तरण गरिसकेको हुनाले सङ्घीय यो माथि शहरी विकास मन्त्रालयले यो कार्यक्रम नराखेको ब्यौराहरू जानकारी गराउँदछु। एकीकृत बस्ती विकास तथा पूर्वाधार निर्माण गर्ने क्रममा 17वटा जिल्लामा 21वटा बस्ती विकास पूर्वाधार निर्माणको कार्य यो आर्थिक वर्षमा गरिने पनि जानकारी गराउन चाहन्छु। सभामुख महोदय, चालु आर्थिक वर्षका योजनाहरूलाई आर्थिक वर्ष 77-78मा दायित्व सिर्जना भई निरन्तरता दिनुपर्ने भएको र बजेट अभावको यथार्थले गर्दा माननीय सदस्यहरूको माग र चाहना बमोजिम थप नयाँ व्यवस्थित रूपमा कार्यक्रमहरू राख्न सकिएन, बजेट विनियोजन गर्न नसकेको तर्फ म सबै मान्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कर्मचारी समायोजनको क्रममा खर्च कटौतीको प्रस्तावमा उठेका विषयवस्तुहरू मैले धेरै समेटेँ। यस पछाडि पनि जुन यस क्षेत्रमा कर्मचारीहरू यो संहिता कार्यान्वयन गर्ने सन्दर्भमा पुल दरबन्दीमा रहेको र समायोजनको क्रममा विभिन्न निकाय काजमा रहेका र करारमा रहेका कर्मचारीलाई समेत पुग्ने गरी विगतमा यो अलिकति व्यवस्थित थिएन। त्यसबेला अहिले एकजना कर्मचारीको पोसाक भत्ता 10,000 हुन्छ। यो सङ्ख्यालाई हेरिकन आवश्यक पुग्ने रकम मात्रै विनियोजन गरिएको छ। यो शीर्षकमा खर्च र आवश्यकता आधारमा पदाधिकारी लगायत अन्यले हिजोभन्दा अहिले बढेको अवस्था भएको हुनाले इन्धनको खर्चमा केही लाख रकमहरू अलिक बढी विनियोजन गरिएको छ। बढी भनेको आवश्यकतालाई महसुस गरेर परिपूर्ति हुने सम्मका लाखमा मात्रै यो बजेटहरू रहेको ब्यौरा अनुरोध गर्दछु।
मैले खर्च कटौतीको प्रस्तावमा लिखित रूपमा बोल्ने क्रममा अभिव्यक्त गर्नुहुने मान्य सदस्यहरू र छलफलका क्रममा सबै माननीय सदस्यहरूले राख्नुभएको जिज्ञासाहरूलाई मन्त्रालयको तर्फबाट प्रष्ट पार्ने कोसिस गरेँ। यति भइसके पछाडि मान्यज्यूहरूको जिज्ञासा पुरा भयो भन्ने विश्वास लिएको छु। तसर्थ खर्च कटौतीको प्रस्ताव राख्नुहुने सबै माननीय सदस्यज्यूहरूलाई आफ्नो खर्च कटौतीको प्रस्ताव समेत फिर्ता लिएर सहयोग गरिदिनुहुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद। मान्य सदस्यहरू उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यलाई 1 मिनेट समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री उमाकान्त चौधरी। सम्मानीय सभामुख महोदय, सम्मानीय सभामुख मार्फत मन्त्रीज्यूलाई मेरो प्रश्न, स्मार्ट सिटी 3 वर्षभित्र कार्यान्वयन गर्ने प्रतिबद्धता थियो, तर आजसम्म DPR पास हुन सकेको छैन। उक्त आयोजना सम्बन्धमा सरकारको धारणा के हो? त्यस्तै प्रदेश नम्बर 2 मा महेन्द्र नारायण निधि संस्कृति प्रतिष्ठान केन्द्र बाहेक कुनै पनि कार्यक्रम नपर्नुको कारण के हो? अर्को, अहिले जति पनि बजेटहरू विनियोजन भइराखेको छ, खास गरेर पहुँचको भरमा भइराखेको छ र अहिले पनि विगतको दिनमा पनि बाढी पहिरोको कारण ती पीडितहरूलाई आजसम्म खास गरेर मधेसमा तिनीहरूको आवास जुन भवन निर्माण हुन सकिराखेको छैन, यो बजेटमा पनि ती कार्यक्रम नपर्नुको कारण के हो? यसको प्रष्ट जवाब चाहियो। धन्यवाद। माननीय श्री प्रेम सुवाल। सभामुख महोदय मार्फत मान्य मन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। काठमाडौँ उपत्यका हन्टिङ ग्राउन्ड अर्थात् सामन्तहरूको मनोरञ्जन गर्ने ठाउँ थियो। अहिले सत्तामा पुगेका नेता र मन्त्रीको मनोरञ्जन स्थल भयो भने जनताको गुनासो छ। मन्त्री, सांसद, सचिव सबै काठमाडौँमा बस्नुपर्ने प्रतिष्ठा त्यसैमा देखिने अवस्थाले सीमाना अतिक्रमण सत्ताका नेताको चासोमा नपरेको, स्थानीय गाउँपालिका विकास नेताको चासोमा नपरेको जनताको गुनासो छ। भूमाफियाहरूको चाहना अनुसार सरकारले 5-60 खर्ब रुपियाँ ऋण लिएर काठमाडौँ उपत्यकामा 4वटा उपशहर विकास गर्ने बजेटमा राखिएको भन्ने सम्बन्धित क्षेत्रका जनताबाट विरोध गर्दैछन्। टाउको मात्र नुहाएर पुग्दैन, हात खुट्टा शरीर सफा हुनुपर्छ। प्रदेशका राजधानीहरूलाई सुन्दर र पूर्वाधार सम्पन्न नबनाएसम्म काठमाडौँ राजधानीले मात्र देशको प्रतिष्ठा बढ्दैन। यसकारण काठमाडौँ उपत्यकामा बनाइने 4वटा उपशहर विकास गर्ने योजनालाई काठमाडौँ उपत्यका बाहिरका प्रदेश राजधानी र जिल्ला सदरमुकाम विकास गर्नु आवश्यक छ। र काठमाडौँको दुबान अध्ययन जाँदा एउटा खोलालाई छेकेर बनाउने। माननीय श्री राजेन्द्र प्रसाद लिङदेन। सम्माननीय सभापति महोदय, म मन्त्रीज्यूलाई सोध्न चाहन्छु, चन्द्रगढीमा निर्माणाधीन गिरिजाप्रसाद कोइराला टाउन हल, जहाँ चाहिँ सरकारको 10औं करोड खर्च भइसकेको छ, कार्यक्रममा कहीँ पनि देखिन, किन छुट्यो? धन्यवाद। मान्य सदस्यहरू, अब मान्य शहरी विकास मन्त्री श्री वसन्त कुमार नेमवाङलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, मन्त्रालयको तर्फबाट उठेका विषयवस्तुहरूमा प्रष्ट पारिसकेपछि पुनः 3 जना मान्य सदस्यज्यूहरूले थप जिज्ञासाहरू राख्नुभएको छ, पूरक प्रश्नहरू राख्नुभएको छ। स्मार्ट सिटी 3 वर्षमा निर्माण गर्ने सम्पन्न लक्ष्य थियो, किन सम्पन्न भएको छैन भन्ने कुराहरू उठेको छ। हामीले यो वर्ष यसको गम्भीर समीक्षाहरू गरिराखेका छौँ। केही प्राविधिक त्रुटिका कारणहरू, केही आयोजनाहरू यहाँ मात्र होइन देशैभरि केही निर्माण व्यवसायीको लापरवाहीको कारणले ढिलाइ भइरहेको अवस्थाहरू छ। चाहे त्यो डिजाइनको कन्सल्टेन्टको कारणले होस्, चाहे निर्माण व्यवसायीको कारणले होस्। त्यसैले ढिलाइ हुनु हुँदैन। तदनुसार साथ निर्माण कार्यालयलाई
यहाँहरूले सुझाव दिनुभएको जस्तै, छलफलमा दिनुभएको जस्तै द्रुत गतिमा छिटो छरितो ढङ्गले सम्पन्न हुनुपर्दछ भनिकन अहिले जिम्मेवारी बोध गराउन अघि मैले अभिव्यक्त गरेँ। जिम्मेवारी बोध गराउनको निम्ति, जवाबदेही कार्यान्वयन गर्ने निकायलाई समेत बनाउनको निम्ति, आवश्यकीय सजाय गर्नको निम्ति कानुनको प्रावधान समेत गरिराखेका छौँ। यसले हामी आशा गर्न चाहन्छौँ आउने दिनहरूमा यी कुराहरूलाई व्यवस्थित गर्नेछ भन्ने कुराहरू हो। यसैभित्र यो परेको कुराहरू मान्य सदस्यलाई म जानकारी गराउन चाहन्छु। 2 नम्बर तराई प्रदेशमा, खास गरेर 2 नम्बर प्रदेशमा महेन्द्र निधि नारायणको यो कार्यक्रमदेखि बाहेक अन्य छैन भन्नुभयो। यो सत्य होइन, यो सत्य होइन। मैले भर्खरै पनि अभिव्यक्त गर्दाखेरि भने समानुपातिक ढङ्गले 11% भन्दा माथिको बजेट र कार्यक्रमहरू 2 नम्बर प्रदेशमा विनियोजित छ। मैले अघि भर्खरै सडकको कुराहरू पनि गरेँ। मैले यो सहरीको सन्दर्भमा गर्नु पर्दाखेरि पनि हुलाकी राजमार्गमा तराई मधेसमा 10वटा आयोजनाहरू समावेश गरिएको छ नयाँ सहरको। त्यसदेखि बाहेक तराई मधेस क्षेत्रभित्रै पर्ने, यो सडकमा नपरे पनि तराई मधेसभित्रै पर्ने अन्य थप 5वटा नगरपालिकाहरूलाई लिएको छ। त्यति मात्रै होइन, त्यहाँ अरबभन्दा बढीको योजनाहरू चाहिँ को कार्यक्रमहरू राखिएको छ। निर्माण कार्यहरू धमाधम भइराखेको अवस्थाहरू छ। त्यसो भएको हुनाले अन्य कार्यहरू सुरक्षित नागरी आवासदेखि लिएर सघन सहरी शीर्षकका कार्यक्रमहरू त्यहाँनिर गइराखेको छ। यद्यपि सङ्ख्याअनुसार यो समानुपातिक भयो भएन, यसलाई मूल्याङ्कनको विषयवस्तु भन्ने बनाइनु पर्दछ। त्यसैले सदन सहरीको कार्यक्रमहरू पनि सदन बस्ती र अगाडि बढ्दै गरेको सहरहरूमा केन्द्रित गरिएको छ। यतातर्फ अझै हामी समीक्षाहरू गर्नेछौँ आउने दिनहरूमा। मान्यज्यूलेको यो जिज्ञासाले थप हामीलाई अझै थप सुधार गर्नेछ भन्ने कुराहरू राख्न चाहन्छु। चन्द्रगढीमा निर्माणाधीन जुन स्टेडियमको कुराहरू उठाउनु भएको छ, यो आर्थिक वर्षको बजेटभित्रै त्यो निर्माण काम सम्पन्न गर्ने बजेटको अङ्क रहेको हुनसक्छ। मैले त्यो सबै हेरिसकेको छैन। नयाँ आउने आर्थिक वर्षमा कुनै दायित्व नजाने भएको हुनाले नयाँ आर्थिक वर्षमा थप बजेट विनियोजन गर्नु नपर्ने भएको हुन सक्दछ। यो आर्थिक वर्ष सम्पन्न हुनु अझै असार मसान्त बाँकी छ, 1 महिना। त्यसो भएकोले यहाँबाट गर्ने होला भन्ने अहिले मैले यहाँबाट यो डेस्कबाट अनुमान गर्दछु। यदि छैन र सम्पन्न भएन र दायित्व आयो भने त्यसलाई पूर्णता दिइनेछ भन्ने कुराहरू मनेर विश्वास दिलाउन चाहन्छु, थप भन्न चाहन्छु। जहाँसम्म काठमाडौँ उपत्यकाको सन्दर्भमा आफ्ना खर्च कटौतीको प्रस्तावमा पनि र अहिले पनि पूरक प्रश्नमा मान्यज्यूले प्रश्नहरू उठाउनु भएको छ। कुनै पनि भूमाफियाको प्रलोभन र दबावमा सरकार कहिले पर्दैन, मन्त्रालय कहिले परेको छैन। म यहाँलाई विश्वास दिलाउन चाहन्छु र म भन्न चाहन्छु मान्यज्यूलाई, संसारभरिका राजधानीहरू अति सुन्दर हुन्छन्, वातावरणीय दृष्टिकोणले अति सुन्दर हुन्छन्। सांस्कृतिक सम्पदा छ भने अत्यन्तै व्यवस्थित भएर सुन्दर हुन्छन्। त्यहाँ भौतिक पूर्वाधारका कुराहरू अत्यन्तै व्यवस्थित हुन्छन्। त्यसो भएको हुनाले यो सङ्घीय राजधानी काठमाडौँ उपत्यकाको इतिहास नेपालको एकीकरण पछाडि अत्यन्तै विशिष्ट छ। संसारको आँखा यहाँ छ। आम 2 करोड नेपाली जनता यो हाम्रो राजधानी हो भनेर हिजोदेखि भनेका छन्। अहिले सङ्घीयता आइसके पछाडि पनि सङ्घीय राजधानीको रूपमा यसलाई अझ सशक्त र अत्याधुनिक र आधुनिक सहर र स्वच्छ सफा प्रदूषणमुक्त भएको सहर बनाउन चाहन्छन्। त्यसो भइसके पछाडि यो सरकारले 5-7 खरब, यस्तो बेलामा 5-7 खरबको कुराहरू ऋण लिएर बनाउन लागेको छैन भन्ने कुराहरू यहाँ जानकारी गराउन चाहन्छु। काठमाडौँ उपत्यका विकास प्राधिकरण मार्फत यो आयोजना आफैले संस्थान गरेर आफैले बनाउने हो। यसमा सरकारको ऋण लिनै पर्दैन, सरकारको आफ्नो 5 पैसाको लगानी पनि हुँदैन भन्ने कुराहरू यहाँलाई स्पष्ट पार्न चाहन्छु। र के पनि अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामीले सङ्घीय राजधानीलाई व्यवस्थित बनाएनौँ भने अहिले भक्तपुर नगरपालिकाले प्लटिङको कामहरू गरिरहेछ। नगरपालिका आफैले हामी खेती किसान योग्य जग्गा भन्छौँ, प्रदूषणमुक्त राजधानी भन्छौँ। दुनियाँमा कहीँ पनि राजधानीमा
खेतीयोग्य कृषि भनेर व्यवस्थित गरिएको हुँदैन। राजधानी जस्तो महत्त्वपूर्ण ठाउँमा कुनै पनि देशले औद्योगिक क्षेत्रहरू स्थापना गर्दैन। त्यसो भएको हुनाले हामीले नचाहे पनि प्रत्येक वर्ष हामीले 30 वर्षको डाटालाई हेऱ्यौँ भने काठमाडौँमा खाली रहेका जग्गा जमिनहरूमा अव्यवस्थित बसोबासहरू वर्षेपछि बढेको अवस्था छ। यस्तो बेलामा हामीले समयमै एउटा उपयुक्त आधुनिक वैज्ञानिक सहरको व्यवस्थापन गर्नुपर्छ भन्ने विगत वर्षहरूदेखि सरकारको सोच रहेको कुराहरू र नीति र कार्यक्रमहरूमा पनि अहिले आइसके पछाडि बजेटमा पनि यो कुराहरूलाई प्रतिबिम्बित गरिसके पछाडि मन्त्रालयले यो आर्थिक वर्ष अगाडि बनाउने सोच राखेको हो। यो उपयुक्त छ भन्ने कुराहरू मन्त्रालयको तर्फबाट मेरो तर्फबाट हार्दिक अनुरोध गर्दै मेरो थप उठेको जिज्ञासालाई प्रश्न पार्ने सन्दर्भमा यति कुरा राखेँ। धन्यवाद।